सबैजनालाई जय मसिह, परमेश्वरको महिमा होस्। बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुको सामु उत्पत्तिको पुस्तक 16 अध्यायलाई लिएर आएको छु। हामी यसबाट सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस् हामी सबैजना परमेश्वरको वचन अध्ययन गर्नेछौँ। उत्पत्ति 16 अध्याय। यो अध्याय अब्राहमको पत्नी सारै, उनको दासी हागर र परमेश्वरको प्रतिज्ञासँग सम्बन्धित घटनाहरूको वर्णन गर्छ। सारैको बाँझोपन, मानवीय अधैर्यता, हागरको व्यवहार र परमेश्वरको हस्तक्षेप यस अध्यायको मुख्य विषयवस्तु हुन्। 1. सारैको योजना र अब्राहमको सहमति। हामी यो कुरालाई पद 1 देखि 4 सम्म पाउन सक्छौँ। सारैको बाँझोपना। सारैलाई सन्तान नहुने समस्या थियो। उनले परमेश्वरको प्रतिज्ञा पूरा नहुने जस्तो महसुस गरिन्। हागरलाई दिने योजना। त्यो समयको सामाजिक परम्परा अनुसार यदि कुनै स्त्री बाँझी भइन् भने उनले आफ्नी दासीलाई पतिसँग सम्बन्ध राख्न दिन सक्थिन् र त्यसबाट जन्मिएको सन्तान आफ्नो मानिन्थ्यो। अब्राहमको सहमति। सारैले हागरलाई अब्राहमलाई दिन्छिन् र उनले यो योजना स्वीकार्छन्। हागरको गर्भधारण र उसको व्यवहार। जब हागर गर्भवती भइन् उनले आफ्नो स्वामिनी सारैलाई हेप्न थालिन्। महत्त्वपूर्ण शिक्षा। मानवीय अधैर्यता। परमेश्वरले अब्राहमलाई सन्तानको प्रतिज्ञा दिनुभएको थियो, तर अब्राहम र सारैले त्यो प्रतिज्ञा पूरा गर्न आफ्नै विधि अपनाए। मानिसको हस्तक्षेप र समस्या। जब मानिसहरू परमेश्वरको योजनालाई धैर्यपूर्वक कुर्न सक्दैनन्, तब उनीहरूको आफ्नै निर्णयले समस्याहरू ल्याउँछ। 2. हागरको अपमान र उनको भाग्ने निर्णय। हामी यो कुरालाई पद 5 देखि 6 मा पाउन सक्छौँ। सारै असन्तुष्ट भइन्। जब हागरले गर्भवती भएपछि आफूलाई उच्च देख्न थालिन्, सारैलाई त्यो स्वीकार्य भएन। सारैले अब्राहमसँग गुनासो गरिन्। उनले अब्राहमलाई दोष दिइन् र अब्राहमले हागरको विषयमा निर्णय गर्न सारैलाई अधिकार दिए। हागरमाथि कठोर व्यवहार। सारैले हागरमाथि कडा व्यवहार गरिन्, जसका कारण हागर भागेर मरुभूमितर्फ गइन्। महत्त्वपूर्ण शिक्षा। कुनै पनि निर्णयको अप्रत्याशित परिणामहरू हुन्छन्। सारैले हागरलाई अब्राहमलाई दिनु ठिक ठानिनन्, तर त्यसपछि जब परिस्थितिले उल्टो असर पार्यो उनले पीडा भोग्नु पर्यो। अत्याचार र पीडा। हागरलाई सारैबाट पीडा सहनु पर्यो, जुन कमजोर वर्गमाथि गरिने अन्यायको उदाहरण हो। 3. परमेश्वरको हस्तक्षेप। पद 7 देखि 12। जब हागर भागेर मरुभूमितर्फ गइन्, परमेश्वरको दूतले उनलाई एउटा इनारको छेउमा भेटे। परमेश्वरको सन्देश। फर्कनु र नम्र हुनु। दूतले हागरलाई आफ्नो स्वामिनी सारै कहाँ फर्किन र नम्र हुन आग्रह गरे। प्रतिज्ञा। परमेश्वरले हागरको सन्तान पनि ठुलो राष्ट्र बन्ने आश्वासन दिनुभयो। इस्माएलको भविष्यवाणी। उनको छोराको नाम इस्माएल राखिनेछ, जसको अर्थ परमेश्वरले सुन्नुहुन्छ हो। इस्माएलको स्वभाव। इस्माएललाई जङ्गली गधा भनेर उल्लेख गरिएको छ, जसको अर्थ ऊ स्वतन्त्र, कठोर र सङ्घर्षशील हुनेछ। महत्त्वपूर्ण शिक्षा। परमेश्वर दिन दुखीलाई हेर्नुहुन्छ। हागर भागे पनि परमेश्वरले उनलाई भेट्नुभयो, जसले देखाउँछ कि परमेश्वरले पीडितहरूलाई वास्ता गर्नुहुन्छ।
परमेश्वरले अरू योजनाहरू पनि राख्नुभएको छ। परमेश्वरको योजना इसहाक मार्फत पुरा हुनेछ, तर इस्माएललाई पनि ठुलो राष्ट्र बनाइने छ। 4. हागरको प्रतिक्रिया र इस्माएलको जन्म। पद 13 देखि हामी 16 मा पढ्न सक्छौँ। हागरले परमेश्वरलाई नाम दिइन्। उनले परमेश्वरलाई एल रोय भनी, जसको अर्थ हेर्ने परमेश्वर हुन्छ। हागरको फर्काइ। उनले परमेश्वरको निर्देशन मानेर सारै कहाँ फर्किन्। इस्माएलको जन्म। जब अब्राहम 86 वर्षका थिए, इस्माएलको जन्म भयो। महत्त्वपूर्ण शिक्षा। परमेश्वर व्यक्तिगत रूपमा अनुभूत गर्न सकिन्छ। हागरले परमेश्वरलाई हेर्ने परमेश्वर भन्नु उनको व्यक्तिगत अनुभवलाई झल्काउँछ। परमेश्वरको समय र योजना। परमेश्वरको योजना आफ्नै समय अनुसार अघि बढ्छ र इस्माएलको जन्म पनि भविष्यमा अन्य घटनाहरूलाई मार्गदर्शन गर्ने एउटा हिस्सा हुन्छ। निष्कर्ष। उत्पत्ति 16 अध्यायले मानव अधैर्यता, परिवारभित्रको तनाव, परमेश्वरको करुणा र उहाँको योजनाको अद्भुत ढङ्गले अगाडि बढ्ने तरिकालाई देखाउँछ। मुख्य शिक्षा। 1. धैर्यको महत्त्व। परमेश्वरको प्रतिज्ञा पूरा गर्न मानिसहरूले आफ्नै तरिकाले हस्तक्षेप गर्दा समस्याहरू आउँछन्। 2. परमेश्वरको करुणा। परमेश्वरले दुखी र तिरस्कृतहरूलाई हेर्नुहुन्छ र उनीहरूको हेरचाह गर्नुहुन्छ। 3. परमेश्वरको वाचा टुट्दैन। इस्माएलको जन्म भए पनि परमेश्वरको मूल योजना इसहाक मार्फत पुरा हुनेछ। यो अध्याय इजरायल र इस्माएलका सन्तानहरू बीचको भविष्यको ऐतिहासिक सम्बन्ध बुझ्नको लागि पनि महत्त्वपूर्ण छ। आजको बाइबल अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूको दिन शुभ आशिषमय रहोस्। सबैजनालाई जय मसीह।